कानुनी राज्यमा कानुन सर्वोपरि हुन्छ तर राजनीतिले गाँजेको हाम्रो मुलुकमा हरेक घटनालाई पहिले नै राजनीतिक रङले हेर्ने परिपाटीको विकास भएको छ अदालतमा चलिरहेको मुद्दाका दोषीलाई समेत एक पक्षीय रूपले हेर्दै कानुनी रूपमा मुद्दै नसकिएको घटनाका दोषीलाई फुलमाला र अबिरले सम्मान गर्दै हौसला दिने परिपाटीले कानुनी सर्वोच्चताको खिल् उडाएको छ अठार दिनअघि पक्राउ परेका सांसद अरुण चौधरी कैलाली जिल्ला कारागारबाट आइतबार रिहा भए नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभा सदस्यमा गत मङ्सिरमा निर्वाचित चौधरीलाई नौ अघि ट्र्याक्टर जलाएको कसुरमा छ महिना कैदको फैसला सुनाइएको थियो जिल्ला अदालत कैलालीको उक्त फैसला अटेर गरेका उनलाई गत माघ बिस गते जिल्ला अदालत कैलालीमा पेश गरिएको थियो र उनी कारावास पुगेका थिए तर प्रजातन्त्र दिवसको उपलक्ष्यमा सरकारको सिफारिसमा तिन सय पन्चानब्बे जनाको कैद मिनाहा हुँदा सांसद चौधरी पनि परेका छन् उनको रिहाईमा कार्यकर्ता र समर्थकले फुल माला उनले ट्र्याक्टर जलाएर गरेको कसुर राजनीतिक आवरणमा सुनपानी छर्कियो चौधरी स्वयंले समेत कुनै समयको राजनीतिक मुद्दा भएको हुँदा राष्ट्रपति कार्यालयबाट सजाय मिना गरिँदा हर्षित भएको प्रतिक्रिया दिएका छन् विशेष गरेर अब नेपाल सरकारलाई र राष्ट्रपति कार्यालयले धन्यवाद नै दिन चाहन्छु कतै न कतै त्यतिखेर हामीले नेतृत्व नगरेको भए आज सायद यो दिन देख्नु पर्थेन होला नेतृत्व गरेका थियौँ कार्यकर्ताहरूले गरे के गरे त्यतिखेरको माग मुद्दा थियो सबैजना आन्दोलित थियौँ राजनीतिक घटना थियो सांसद चौधरी यसअघि नेपाली काङ्ग्रेस दलमा आबद्ध थिए सो पार्टीमा रहँदा पुरानो मुद्दामा पक्राउ नगरिए पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरी सांसद जितिसकेपछि पक्राउ गरिनु प्रतिशोधको राजनीति गरिएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताइन् हाम्रो मान्यजी चाहिँ कङ्ग्रेस पार्टीको उहाँसम्म सदस्यमै हुनुहुन्थ्यो त्यो हुन्जेलसम्म विभिन्न चुनाव लडिरहँदाखेरि उहाँलाई फरार पनि नदेख्ने दोषी पनि नदेख्ने र जब हाम्रो पार्टीमा पार आइसके आए पश्चात आएर चुनाव जितिसके पश्चात चाहिँ दोषी देखेर एउटा दस वर्ष पुरानो रोकालाई फरारको सूचीमा ल्याएर जसरी उहाँलाई सुनियोजित ढङ्गले पठाउ गरे त्यसमा चाहिँ हाम्रो पक्कै पनि विरोध छैन राजबन्दी रिहा भए जसरी फुलमालाबाट पुजिने उनी एक्ल पात्र होइनन् पछिल्लो उदाहरण मात्रै हुन् पूर्व सभामुख कृष्णबहादुर महरा बलात्कारको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका हुन् अदालतबाट सफाई पाएपछि उनी फुलमालाले अभिनन्दित हुँदै बाहिरे हिमालयका नेता तथा मुगुका सांसद मोहन कुमार बानियाको हकमा पनि त्यही भयो थुनाबाट निस्किएपछि उनले सांसदको हैसियतमा काम गरे पार्टीले पनि सार्वजनिक कार्यक्रममा लैजान हिचकिचाएन उहाँहरू दोषी प्रमाणित भएर जेल पर्नु भएको हो उहाँहरूले त जेल चाहिँ अवधि जेलमै बस्नुपर्ने हो खासमा त्यसमा अब राज्यले माफी मिना दियो यो माफी मिनाको जुन उद्देश्य हो नि संविधानले यो व्यवस्था राख्यो नि यसको विपरीत छ माफी मिना त त्यस्तो व्यक्तिले पाउनुभयो जस पाउनु पऱ्यो जसको चाहिँ चालचलनमा सुधार आएको छ चा। जसले चालचलनमा सुधार त त्यतिखेर आउँछ एउटा दोषी व्यक्तिको जतिखेर उसले चाहिँ प्रायश्चित गर्छ जतिखेर उसले चाहिँ त्यो अनुभूति गर्छ कि मैले गल्ती गरेका थिएँ आइन्दा यस्तो गल्ती गर्दिनँ भन्ने कुरा उसको अनुभूति भयो उसले त्यो प्रायित गर्यो भनेदेखि त्यस्तो मान्छे बल्ल चाहिँ माफी मिनाको लागि लागेको अब जुन उन्मादको शैलीमा बाहिर निस्किन्छ भनेदेखि त त्यो मान्छे माफी मिनाको लागि योग्य थिएन योग्य नै नभएको मान्छेलाई चाहिँ राज्यले चाहिँ माफी मिना दियो त्यसकारण राज्यले गल्ती गर्यो भन्ने कुराको प्रमाण चाहिँ स्वयं चाहिँ माफी मिना पाएर बाहिर आएर चाहिँ उन्मादको शैलीमा जुन एउटा प्रवृत्ति देखाउँछ त्यो व्यक्तिले पुष्टि गरेको देखिन्छ यहाँनिर नाबालिका बलात्कारको अभियोगमा हिरासतमा पुगेका र बिस लाख धरोटीमा शर्तसहित जेल बाहिरै रहेर मुद्दा लड्न इजाजत पाएका सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घले टिममा समावेश गरेर मैदानमा उतारेको भन्दै चर्को आलोचना बेहोरिरहेका छन् हरेक प्रजातन्त्र दिवसको अवसरबाट राष्ट्रपतिबाट कैदीबन्दीको कैद मिनाहा गरिन्छ त्यसमध्ये धेरै राजनीतिक दलमा आबद्ध व्यक्तिहरू नै पर्छन् कानुन सबै नागरिकका लागि समान हुनुपर्छ तर शक्तिको आवरणमा कसैलाई कम र बढी सजाय दिने परिपाटीले कानुनी राज्य झन्झन कमजोर बन्दै जान्छ कैलालीबाट ईश्वर जैसीको सहयोगमा प्रशान्त ठाकुर र मिलन थोकी ग्यालेक्सी फोके काठमाडौँ